सधैँ उसले चिक्ने बेलामा मेरो पुतीको प्रशंसा गर्ने गर्थ्यो। जब बलुवामै छिर्यो म त मुतिन्जेल भए। कुरा आजभन्दा करिब 10 वर्ष अगाडिको हो। त्यो बेला म 19 वर्षको थिएँ। भर्खरै मेरो एसएलसी सकिएको थियो। एसएलसी सकिएकोले म घुम्नको लागि भनेर झापामा दिदी बिनाजुको घर जाँदै थिएँ। हाम्रो घर चाहिँ 5 थर हो। दिदीले केही वर्ष अगाडि झापाको लिम्बू परिवारमा बिहे गर्नुभएको थियो, तर हामी चाहिँ राई हो। मेरो एसएलसी सकिएकोले अनि फुर्सदको समय भएकोले झापाबाट दिदी बिनाजुले बोलाउनु भएको थियो। मेरो पनि एक्जाम सकिएको अनि उता झापामा दिदी पनि बिनाजुले भर्ना बनाएर पाउने भएकोले घरमा काम पनि सघाउनको लागि बोलाउनु भएको थियो। बिनाजु केही महिना अगाडि मात्रै विदेशबाट घर आउनु भएको हो। घर आउन बित्तिकै दिदीलाई पाउने बनाइहाल्नु भएछ। हुन त बिनाजु दिदी बिहे गरेको केही दिन नबित्दै विदेशको भिसा लागेर गइहाल्नु भएको थियो। पहिले त दिदीलाई राम्रो चिक्न नपाई नै विदेश गइहाल्नु भयो, तर फर्केपछि भने आउन बित्तिकै पाउने बनाइहाल्नु भएछ। म 5 थरबाट बिहानको बस चढेर झापा झरेँ। लामो समयपछि गाडी चढेकोले होला झापासम्म पुग्दा मलाई गाडीको ह्यान्ड लागेर टाउको दुखिरहेको थियो। साँझको 8 बजेतिर मात्रै म दिदी बिनाजुको घरमा पुगेँ। बिनाजुहरूको खास घर चाहिँ पहाड धनकुटा हो। झापामा चाहिँ दिदी बिनाजु मात्रै बस्नुहुन्छ। दिदीले धनकुटा क्याम्पस पढ्नु भएको हो अनि बिनाजुको पनि धनकुटा नै घर भएकोले क्याम्पसमा भेट भएर बिहे गरेको हो। बिनाजु निकै ह्यान्डसम हुनुहुन्छ, तर लास्टै बोका टाइपको हुनुहुन्थ्यो। हुन त म उहाँको साली भएर पनि होला दिदीले नदेख्दा बिनाजुले मलाई जिस्काउने अनि मेरो बुबु निमोट्ने गर्नुहुन्थ्यो। झनै दिदी पाउने भएपछि त दिदीलाई चिक्न नपाएर होला बिनाजु निकै खर्रिएको देखिन्थ्यो। जतिखेर पनि दिदीको आँखा छलेर बिनाजुले मेरो पछाडिबाट चाक घोचिदिने अनि चेष्टर तानिदिने गर्नुहुन्थ्यो। मेरो पनि बुबुको फाचोहरू एकदमै आकर्षक थियो, जो कोही केटाहरूको एकचोटि नजर परेपछि एकटकले हेरिरहन्थ्यो। अझै स्कुलको ड्रेसमा त झनै टाइट भएर बाहिरै निस्केलाजै गर्थ्यो। त्यस्तो दृश्यले त झनै जो कोही केटाहरू लट्ठ हुने गर्थ्यो। हुन पनि स्कुलको म टप केटीहरूमध्येमा नै पर्थेँ। धेरै केटाहरूले लाइन मार्थे, तर चिकाचिकी भने कोहीसँग पनि भएको थिएन। हुन त मलाई पनि उखरमाउलो भएर आउँथ्यो, तर के गर्ने त्यस्तो समय जुरेको थिएन। मन भए पनि कहिलेकाहीँ आफ्नै हात जगन्नाथ बनाउँदै दिन काट्नु पर्ने बाध्यता थियो। 19 वर्षको केटी कसलाई पो नहोला र मन साथी सङ्गीले कुरा गरेको सुन्दा नै पानी रसाएर आउँथ्यो। म दिदी बिनाजुकोमा गएको 1 महिनापछि दिदीले नानी पाइन् म गाउँ फर्कन लागेको पनि झनै त्यही बस्नुपर्ने बाध्यता आयो। दिदी हस्पिटलमा थिइन् भने म घरमा खाना साना पकाउने अनि बिनाजुले दिदीलाई खाना लगिदिनुहुन्थ्यो। एक दिन बेलुका म खाना बनाइसकेर दिदीलाई खाना प्याक गरिदिएर बसे। बिनाजु खाना लिनको लागि आउनुभयो। घरमा त्यो दिन बत्ती गएर अँध्यारोमै बसेको थिएँ। बिनाजु आएर सरासर मेरो कोठामा आउनुभयो अनि के छ सालीको हाल खबर भन्दै पछाडिबाट मेरो बुबु पो च्याप्प समात्नु भयो। म त जसम्म हुँदै छ्या बिनाजु कता कता समाउनुहुन्छ, लाज पनि नबाको बोका बिनाजु भन्दै उहाँको हातलाई हटाइदिए। दिदीलाई चिक्न नपाएको निकै महिना भएकोले साह्रै खर्रिनु भएको रहेछ। लाइन गएर अँध्यारो भएको बेला झनै बिनाजुलाई सजिलो पो भएछ। मलाई ठेलेर खाटमा पल्टाउनु भयो। मलाई उठ्नै दिनु भएन अनि हतार हतार म माथि उक्लिएर प्लिज एकचोटि देऊ न ल भन्दै बिनाजुले उहाँको निकालेर मेरोमा दल्न पो थाल्नुभयो। म नमानेजै गरी नाटक गरिरहेको थिएँ, किनकि मलाई पनि उखरमाउलो भइसकेको थियो। हतार हतार बिनाजुले बाहिरको ढोका बन्द गर्नुभयो र मेरो तलको ढोका खोल्नुभयो। मलाई त कम्ता लाज लागेन कसैले नदेखेको मेरो तलको ढोका बिनाजुले फर्काई फर्काई हेर्दा त। त्यसपछि बिनाजुले मेरो पुतीको प्रशंसा गर्दै कस्तो राम्रो रहेछ, चिटिक्क परेको भन्दै ल्वाम्मै दिनुभयो। म त त्यस्तो काम कहिले पनि नगरेकोले होला तुरुक्कै मतुन्जेल भए।
भिनाजुले हतार हतार काम बियाउनु भयो अनि यो कुरा दिदीलाई नभन्नु है, तिमीले जे भन्छौ त्यही किनिदिन्छु भन्दै दिदीलाई खाना लिएर जानुभयो। त्यसपछि त पल्केको झिल्के घरी मिल्के भने चाहिँ हामीहरू सधैँ जसो मौका मिल्नासाथ काम तमाम बनाइहाल्थ्यौ, घरमा होस् या बारीको पाटामा। मेरो बिहे नभइन्जेल भिनाजुले काम चलाउनु भयो। बिहेपछि पनि 2 चोटि तोरी बारीमा बियाउनु भयो। अहिले मेरो 2वटा छोराहरू छ, दिदीको 3 जना छ। आजकल कहिलेकाहीँ म दिदीको घरमा जान्छु। भिनाजुसँग भेट भएपछि त्यही पहिलेको कहानीको याद आउँछ। हुन त आजकल पनि काम चलाउन पाए त हुन्थ्यो जस्तो लाग्छ, तर मौकै मिल्दैन आजभोलि त। यो साली भिनाजु साइनो परेपछि चिकाचिकी भने साह्रो छिटो हुँदो रहेछ।